Hello guys, welcome to my new vlog. आज तो हामी कुन देउता पुरा यानी बोका खोज्दै हिडेको हिजो दिसभर खोज्यो भेटेन अनि आज हामी चाहिँ रामकोट जैविक खोलातिर जन्लाको छौँ म अनि मेरो लगायत म साथीहरू साथीहरू मेरो दाइ भाइहरू हुनुहुन्छ भन्ने बोलिरहेका छन् दुःख गर्नुपर्छ यहाँ त्यो आज फेरि मौसम फेरि यस्तै गरेर छ हेर्नु जाने हुन्छ आज मौसम एकदम पानी पर्ला जस्तो छ हिजो अब म्याच आइरहेको थियो ठन्डा हुन्छ भनेर अब सायद चट्याङ फट्याङ हुनसक्छ पानीले कहाँ छुट्ने थाहै छैन त्यही अब के अन्त दुःख लाइक खोज्नु पऱ्यो होइन गाइजहरू कस्तो छ ध्यानलाई ठिक छ के हो र के खान्छन् र त्यही त पाहाडहरू छु हो पाहाड चढेर जाने अरे कहाँ पुग्ने यसको जिन्दगीमा गाई यो चाहिँ उकालो है यो उकालो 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 भनेपछि टुरेको लट्ठी टेका टुरीहरूले लट्ठी टेका आइरहेको टुरीहरू उकालो हिँड्छ गाउँको मान्छे भएर यस्तो उकालो हिँड्छ हामी हिँडेको छौँ बिहानै हिँडेको घुम्दा घुम्दै हापहरू पनि दुई तिन घन्टा बितिको अब फेरि हामी माथि तारातिर जाँदा छौँ दुःख नगरी सुख नमिल्दो रहेछ भने मिर्गीहरूले खोज्नु पऱ्यो अब होइन नजिक आइसक्यो हाम्रो पूजा पनि र हामी चाहिँ एउटा फेरि होइन दुइटा बोका चाहिने त्यो भन्ने दुइटा बोका त्यही पनि कालो हो लामकानी नभएको काठे धेरै गाह्रो हजुर भेटिन त धेरै प्रकारको भेटिरहेको छ तर अब नपर्ने रहेछ आज चाहिँ जसरी पनि खोजेर फर्किनुपर्छ हिजोदेखि हिँडाएको दुई दिन भइसक्यो हिँडेको के हो हाम्रो दाइ हुन्छ के भएर भन्नुहुन्छ फेरि के भएर भन्नुहुन्छ हाम्रो एसोसिएसनमा भेट भएको छ हामी नि हाम्रो उहाँ पनि छ उहाँ उहाँ टङ्गेर हुन्छ गाई टाउके बसेर त भइयो नि हामी चाहिँ यिनीहरू डेभलप भएको यिनीहरू चाहिँ हाम्रो एन्सेस्टर पुर्खा रोन ए कलापात तिनी खाने त मार्दैन नि बौलाउँदैन रे खाइ पुऱ्याउँदो रहेछ यति गाउँ नजिक रहेछ त्यो अलिकति मकै खाना यहाँ पल्केको अब मकै छैन अब यो रुममा त्यही हल्दिरहेको के सब भइयो केटाहरू सब भइदियो नि इन्डिया इन्डिया मात्रै नभएर नेपाल पनि थक चलिरहेको रहेछ देख्न सक्छ तपाईँले यो चाहिँ ज्याबिल खोला भन्ने ठाउँ हो अरे इन्डिया मात्रै नभएर नेपालमा पनि फक्छ नि त हेर्नु त मलाई फक लागिरहेको छ बोके हेरौँला हेरौँ न त हेर्नु भाइ फिल द नेचर गाइज नेपाल इज फुल ब्युटी अफ नेचर डल डल जन्छ नै बाख्रा ठाउँमा आइसकेको छ अब हामी चाहिँ खाना हाम्रो मिटिङ हुन्छ म चाहिँ चामल दिँदैछु अनि हाम्रो हिमराज भाइले चाहिँ आगो बाल्दैछन् अनि अर्को हाम्रो दाइ चाहिँ उल्टा बोका हेर्ने गर्छन् हामी चामल बनाउँछौँ ल हामी चामल बनाउँछौँ हार खाँदैछ मानिलाई चाहिँ दोकान पठाइदिएर हो खाना खाएर त्यसरी बोका सोझो गरेर त्यही कसरी हुन्छ यो चाहिँ रामकोट भन्ने ठाउँ एकदम हाई एडसमा आइसक्यो हामी चाहिँ ओ गाइस फाइनली हामी तल फेरि बोका हेऱ्यौँ फेरि तल पनि बोका भेटेन खासै भने जस्तो होइन अनि हामी चाहिँ फेरि माथि त्यो बाटो आएको छ यहाँ त देख्नु चाहिँ यति ठुलो ठुलो पाहाडमा हामी चाहिँ माथि आएको बोका खोज्नुको धौ भइसक्यो हेरी हेरी फेरि तल बोका खोज्दैछ माथि माथि आएको खाना खाना खाएर फेरि बोका खोज्ने कार्यक्रम सुरु हुँदैछ हाम्रो त्यतिखेर भेटेर घर जाँदा भन्ने बुझ्छ खाने गाइस हिँडी हामी चाहिँ पाक्क दुःख लागिसक्यो बाटोमा सिस्ना चिली हैरान जुगा पनि लाग्दैछ यहाँ त जुगा पनि टेसिरहेको थियो अन्त फाइनली गाई चाहिँ आउँछ ह्याप्पी भएर यहाँ चाहिँ हाम्रो बटरफ्लाईको ग्रुपहरू यस्तरी बसिरहेको छ आफ्नो लगाउँछ पुतली रातो पुतली हरियो पुतली निलो पुतली सबै देख्न सकिन्छ यहाँ होइन हामी चाहिँ यहाँ अब लगातार पाँच छ घन्टा भइसक्यो हिँडेको बोका भेटेन अब हामी चाहिँ फर्किन लाग्छौँ पुटालीका ग्वालाहरू ग्वाले जोड्छ नि है
تتعلم انك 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 تت